त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको के भन्छ यो कार्गो वेयरहाउसमा जुन सामान निकासी जाँचपासको क्रममा यो एक्सरे मिसिन जुन स्क्यानिङ गरिन्छ हामीले सामान जाँचपास गर्दाखेरि त्यो बिग्रेको आज 1.5 महिना भयो। यो चाहिँ नि नेपाल पार्वन तथा गोदाम लिमिटेडले चाहिँ नि यसको सञ्चालन यसलाई सञ्चालन गर्दै आएछ। यो चाहिँ आज 1.5 महिना बितिसक्दा पनि यसको चाहिँ नि मर्मत सम्हार नयाँ थप्ने यावत कुराहरू नगरेको हुँदाखेरि नै हामीलाई सामान जाँचपास गराउनलाई धेरै समस्या भयो। त्यसले गर्दाखेरि हामीलाई यहाँ चाहिँ नि यो सेन्सिटिभ ठाउँ हो, योबाट क्लियर भएको सामान एकैचोटि जहाजको होलमा जान्छ, भोलि चाहिँ यहाँ तल माथि पऱ्यो भने यसको जिम्मेवारी को हो र यो पार्वन गोदामको चाहिँ नि चरम लापरवाहीको आज प्रकाष्ठ यहाँ तपाईँहरूले देखिहाल्नुभयो। हामीले 2 दिनदेखि सामान व्यापारीका सामान ल्याएर यहाँ थन्क्याएको छ, जाँचपास भएको छैन, हामी काम गर्ने अवस्था सिर्जना भएको छैन, सरकारले लगानी सम्मेलन भनेर ढङ पिटिरहेछ, व्यवसायको हालत सामान यस्तो अवस्थामा ल्याएको छ। यो कारणले चाहिँ हामीले कुनै पनि सामान चाहिँ हाम्रो रिक्समा हामी क्लियरिङ नगर्ने र फरवार्डिङ पनि नगर्ने भनेर यो मिसिन जहिलेसम्म बन्दैन तहिलेसम्म उहाँहरूलाई पटक पटक हामीले चाहिँ नि यो मिसिन बनाऊ, यो इन्टरनेसनल एयरपोर्ट हो, यहाँ सबैको आँखा जान्छ, हाम्रो सुरक्षा थ्रेडमा ठुलो चुनौती छ भनेर भन्दा पटक पटक भन्दाखेरि उहाँहरू चाहिँ हामीलाई यो 25 लाख 30 लाख रुपियाँ पर्छ, हामीसँग बजेट छैन, हामी मर्मत सम्हार गर्न यहाँ सम्भव छैन, नयाँ हाल्न पनि सम्भव छैन भनेर तर्किनु भएको छ। यसले गर्दाखेरि चुनौती यहाँ के छन् तपाईँहरूले देखिहाल्नुभयो, बिग्रेको मिसिन आज यति हो, यो यहाँबाट क्लियरिङ भएर कार्गो वेयरहाउसमा गएर सिधै जहाजको होलमा जान्छ यो सामान, भोलि तलमाथि भयो केही घटना भयो भनेदेखि यसको जिम्मेवारी को पार्वन गोदाम हो कि अथवा सिभिल एभिएसन हो कि अथवा चाहिँ नि भन्सार हो कि, यो तिनवटा निकाय तिनतिर चाहिँ नि एकले अर्कालाई आरोप देखाएर आज चाहिँ नि हविगत यो त्रिभुवन विमानस्थल भन्सार कार्यालयको मातहतमा राखेर कार्गो वेयरहाउसको अवस्था नाजुक दयनीय छ, यहाँ सामान जाँचपास गर्ने अवस्था छैन। 2 मिसिन थियो, एउटा बिग्रेको 1.5 महिना भयो, अर्को पनि आज भोलिसम्ममा बिग्रिन्छ, त्यसले पनि राम्रोसँग स्क्यानिङ गर्दैन। हामीले त प्रपरली चाहिँ सबै कुरो स्क्यानिङ नगरिकन त्यसलाई भेरिफिकेसन नगरिकन त सामान कसरी पठाउनु, भन्सारले कसरी जाँचपास गर्छ, भन्सारको पनि त आफ्नो रिस्क त होला। त्यही भएर यो नेपाल सरकारको यो चाहिँ नि पार्वन गोदामको चाहिँ नि चरम लापरवाहीको प्रकाष्ठ हो यो। अब व्यापारीसँग पैसा चाहिँ तपाईँको चाहिँ नि किलोको दरले पेनल्टीसुद्ध उसले लिने, तर उसको आफूले हामीलाई दिनुपर्ने सेवा सुविधा चाहिँ केही पनि छैन, जिरो। उहाँहरूलाई कुरा पटक पटक हामीले पत्र दियौँ, वार्ता बस्यौँ, पटक पटक कुरा गर्दा पनि उहाँहरूले कुनै रेस्पोन्स देखाउनु भएको छैन, उहाँहरू भाग्नुहुन्छ। त्यस कारणले हामीले यो सामान हामी निकासी गर्न सक्दैनौँ भनेर हामीले आज हिजोदेखि हामीले यो काम बन्द गरेका छौँ। यसमा यथाशीघ्र नेपाल सरकारको ध्यान जान्छ जाँदैन, तपाईँहरू मार्फत नेपाल सरकारलाई यो आएर यहाँको हकीकत हेरेर चाहिँ नि केही गरिदिनुहुन्छ भन्ने हाम्रो आशा छ।